हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि दुईजना श्रोताहरूले पठाउनु भएको छुट्टा छुट्टै सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरुले मन पराइदिनु हुनेछ र सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो होरर स्टोरी सुन्नको निम्ति कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँहरूकै शब्दमा जस्ताको तस्तै। मेरो नाम रञ्जित श्रेष्ठ हो अनि मेरो घर चाहिँ हेटौँडा। यो घटना मेरो बाबाको साथमा घटेको थियो। त्यतिखेर मेरो उमेर मात्र 14-15 वर्षको थियो। कुरा 2060 सालतिरको हो। दशैंको बेला थियो। त्यसैले काकाको घरमा खसी काट्ने कुरो थियो। त्यही भएर हाम्रो बाबा दिउँसो 3 बजेतिर काकाको घरतिर लाग्नुभयो। म छिट्टै आउँछु भनेर बाबा जानुभएको थियो। तर बेलुकी 5-6 बजेसम्म पनि हाम्रो बाबा घर फर्केर आउनु भएन। घरमा भने मेरी आमा र मेरी बहिनी रश्मिता अनि म बाबाको बाटो हेरेर बसिरहेको थियौँ। साँझ झमक्क परिसक्यो तर पनि बाबा आउनु भएन। त्यतिखेर सबैको हातमा मोबाइल फोन त कहाँ हुन्थ्यो र। त्यसैले हामी चुपचाप बाबाको पर्खाइमा बस्नु सिवाय अरू केही पनि विकल्प थिएन। हामी बाबालाई पर्खिरहेका थियौँ। 7 बजिसक्यो तर अझै पनि बाबा आइपुग्नै भएको थिएन। तर काकाले बाबालाई भन्नुभएछ, आज खाना खाएर मात्र जानु दाइ। त्यसपछाडि बाबा पनि काकाको कुरा काट्न नसक्नु भएर खाना खाएर मात्र आउने निधो गर्नुभएछ। छिटो छिटो खाना खाँदा ओर्दा पनि 7 बजिसकेछ। अन्धेरी रात थियो। झमक्क रात परिसकेपछि बाबा अब म जान्छु भनेर 7 बजे काकाको घरबाट हिँड्नलाई तर्खर हुनुभएछ। तर काकाले भन्नुभएछ, म त्यहाँ तल खोल्सासम्म पुर्याइदिन्छु। तर बाबाले भन्नुभएछ, पर्दैन, म एक्लै गइहाल्छु नि, मलाई डरै लाग्दैन। हुन त हाम्रो बाबा पहिल्यैदेखि नै कहिल्यै पनि डराउनुहुन्थेन। रात बिरात एक्लै हिँड्नुहुन्थ्यो। तर सधैँ दिनहरू रातहरू कहाँ एउटै हुन्छ र, कहिले कस्तो कहिले कस्तो। र काकाले भन्नुभएछ, त्यसो भए राँको चिरेर एउटा राँको लिएर जानु। चाडबाडको बेला भूत प्रेत मसानहरू पिशाचहरू पनि अलिक सक्रिय भएको हुन्छ। खास गरी त यो चाडबाडको बेला उनीहरू धेरै नै सक्रिय हुने गर्दछ। तर बाबाले भन्नुभएछ, हे किन झन्झट गर्नु, कसले राँको चिरिरहन्छ, म गइहाल्छु। मसँग टर्च लाइट छ, टर्च भए म बाटो देखिहाल्छु, म घर पुगिहाल्छु नि, त्यही 20-22 मिनट त हो भनेर बाबा त्यहाँबाट जिद गरेर हिँड्न भएछ। काकाको घरबाट हाम्रो बाबा लखर लखर ओह्रालो झर्नु भएछ। ओह्रालो त्यस्तै 10 मिनट जति झरेपछि तल खोल्सामा आइपुगिन्छ र त्यो खोल्सा कटेर लगभग 10-12 मिनट हिँड्दा हाम्रो घर आइपुग्छ। बाबा पनि 10 मिनटमा तल खोल्सामा झरिसक्नु भएछ। त्यो खोल्सा अलि अँधेरो छ।
र अलिक गहिरो पनि छ। बर्खामा त पानी टन्नै हुन्छ, तर हिउँदोमा पनि त्यहाँ पानी कहिले टुट्दैन। जब बाबा त्यहाँ आइपुग्नुभयो, बाबाले सुन्नुभएछ कि त्यो खोल्सीको दुवैपट्टितिर ठुला ठुला ढुङ्गा मुढाहरू गडगडाएर झरे जस्तो आवाज सुन्नुभएछ। त्यो आवाज सुन्ने साथ हाम्रो बाबा टक्क उभिएर जतातिरबाट त्यो आवाज आएको छ त्यतैतिर टर्च लगाउनु भएछ। तर त्यहाँ वातावरण एकदमै शान्त देख्नुभएछ। कहीँ पनि ढुङ्गा मुढा पल्टेको झरेको बाबाले देख्नु भएनछ। बाबाले सोच्नुभएछ आज मलाई भूत प्रेतले तर्साउँदैछ भनेर। त्यस पछाडि बाबा अगाडि बढ्नको लागि 3-4 पाइला मात्र चाल्नु भएको के थियो, पछाडिबाट एकदमै डरलाग्दो जनावरले बाबालाई झम्ट्युला जस्तै गरेर आवाज निकालेर झसङ्ग बनाएछ। त्यस्तो डरलाग्दो आवाज पछाडिबाट आएको सुनेपछि बाबा पनि अत्तालिएर पछाडि फर्केर त्यतैतिर टर्च लाइट देखाउनु भएछ। तर त्यहाँ कुनै जनावर पनि केही पनि बाबाले देख्नु भएनछ। त्यस पछाडि बाबाले सोच्नु भएछ आज मलाई धेरै नै तर्साउने रहेछ। म फर्केर भाइको घरतिर जाउँ कि आफ्नो घरतिर जाउँ हुनु भएर चाहिँ एकछिन उभिनु भएछ। तर बाबाले सोच्नु भएछ म आधा बाटो त आइसकेँ, अब यो खोल्सा तरेपछि त अलिक राम्रो बाटो आउँछ, म एकैछिनमा घर पुग्छु। त्यही भएर बाबा अगाडि बढ्नु भएछ। तर बाबा अगाडि बढ्ने साथ मासु बोकेको हातमा पछाडिबाट कसैले च्याप्पै समाएछ। एकदम चिसो हातले च्याप्पै समाएपछि बाबा एकदमै आत्तिएर हात झड्काउनु भएछ। त्यो हात झड्काउँदाखेरि बाबाको हातबाट मासुको झोला पनि तल जमिनमा झरेछ। हेर्दा हेर्दै त्यो जमिनमा झरेको मासुको झोला त बाबाको आँखै अगाडि कसैले तानेको जस्तो गरेर जमिनमा आफै घिस्रिँदै घिस्रिँदै माथि खोल्सातिर जाँदै रहेछ। त्यो देखेर बाबा 1-2 पाइला पछाडि सर्नु भएछ। तर बाबाले पनि हिम्मत बाँधेर होइन म मेरो मासु छोडेर जाँदिनँ भनेर 6-7 पाइला अगाडि बढेर त्यो मासुको झोला टपक्क टिप्नु भएछ। त्यो मासुको झोला बाबाले जमिनबाट उठाउने साथ पछाडिबाट कम्मरमा कसैले बाबालाई च्याप्प समाएछ। एकदम चिसो न चिसो हातले बाबाको कम्मरमा च्याप्प समातेपछि बाबा पनि अलिक डरो भएर खुट्टा टेक्नु भएछ। त्यस पछाडि त्यो मसानले बाबालाई लछार पछार गर्न थालेछ। र पनि बाबाले पनि नडराइकन सामना गर्न थाल्नु भएछ। बाबाले तागत लगाएर त्यो हातलाई आफ्नो कम्मरबाट छुटाउन खोज्दा पनि बाबाले छुटाउन सक्नु भएनछ। त्यो हातमा बोकेको टर्चले पछाडिपट्टि हिर्काउँदाखेरि कुनै एउटा ढुङ्गा मुढामा हिर्काएको जस्तो आवाज आउँथ्यो रे। तर त्यति गर्दा पनि नछोडेपछि अब भने बाबालाई अलिक धेरै नै डर लाग्न थालेछ। त्यस पछाडि बाबाले सोचेछ अब मैले ज्यान बचाउनको लागि भए पनि यो मासुको झोला यहीँ फालेर जानुपर्छ भनेर बाबाले लुखाओ तिमीहरूले यही खोजेको होइन भनेर त्यो मासुको झोला जमिनमा फालिदिनु भएछ। बाबाले त्यो मासुको झोला जमिनमा फाल्ने साथ बाबाको कम्मरबाट त्यो मसानले झट्टै छोडेछ र बाबा पनि हत्तनपत्त दौडेर माथि खोल्साको डिलमा उक्लिनु भएछ र त्यहाँबाट हिम्मत जुटाएर के चाहिँ रहेछ भनेर पछाडि फर्केर टर्च लगाएर हेर्दाखेरि त्यहाँ केही पनि देख्नु भएनछ। तर त्यहाँ एकदमै डरलाग्दो र काहली लाग्दो आवाजहरू आइरहेको थियो अरे। त्यस पछाडि बाबा चुपचाप घरतिर फटाफट हिँड्नु भएछ। बाबा असिन पसिन भएर घरमा आइपुग्नु भयो, त्यो पनि रित्तो हात। बाबा रित्तो आउनुभएको देखेर हामी छक्क पर्यौँ। घरमा बहिनी, म
अनि आमा पर्खिरहेको थियौँ। घरभित्र छिर्ने साथ आमाले सोध्नुभयो, खै त मासु, यति ढिलो आउनुभयो र पनि खै त मासु? हामी भने यहाँ पर्खिरहेको छौँ, किन रित्तो आउनुभएको? कि खसी काट्नु भएन? बाबाले भन्नुभयो, खसी पनि काटेको, मैले मासु पनि लिएर आएको। तर भाइले खाना खाएर जानु भनेर जिद गर्यो, त्यसैले म ढिलो भए। त्यो अन्धेरो खोल्सामा मलाई मसानहरूले मेरो मासु खोसेर लग्यो, मलाई समातेर लछार पछार पनि गर्यो। त्यही भएर मैले मासु उतै फालेर ज्यान बचाएर आएँ। बाबाको कुरा सुनेर हामी एकदमै छक्क पर्यौँ र धेरै डरायौँ। अनि मम्मीले भन्नुभयो, होइन के भन्नुहुन्छ? र बाबाले भन्नुभयो, पहिला मलाई पानी देऊ। मम्मीले बाबालाई एक आमखोरा पानी दिनुभयो र बाबाले कलकल त्यो पानी सबै पिउनुभयो। त्यस पछाडि बाबाले सबै कहानी हामीलाई सुनाउन थाल्नुभयो। भाइले मलाई राको लिएर जानु त भन्दै थियो। मैले राको लिएर आएको भए त्यो भूत प्रेत मसानले मलाई त्यहाँ लछार पछार पनि गर्ने थिएन, किनकि आगोसँग मसानहरू डराउँछ मलाई पहिल्यै थाहा थियो। तर मलाई के थाहा आज 7 बजी यसरी मलाई मसानहरूले दुःख दिन्छ भनेर। मैले किन झन्झट गर्नु भनेर राको पनि नलिकन आएँ। भाइले तलसम्म पुर्याइदिन्छु भने र पनि मैले मानिनँ। म जिद्दी भएर आउँदै थिएँ, तर खोल्सामा आउने साथ मलाई चारैतिरबाट ढुङ्गा मुढाहरू पल्टिएर झरेको जस्तो आवाज आयो। म उभिएर त्यही आवाज आएकोतिर टर्च लगाएर देखाउन थालेँ, तर त्यहाँ पनि केही थिएन, एउटा पत्ता समेत हल्लिएको थिएन। ढुङ्गा मुढा झर्नुको त कुरै नगरौँ। त्यस पछाडि म अगाडि बढ्दै थिएँ। पछाडिबाट मलाई कुनै डरलाग्दो जनावरले झम्टेर टोकाउँला जस्तो गरेर आवाज निकाल्यो। त्यस पछाडि म कता जाउँ कता, भाइकै घरतिर फर्क्यौँ कि भने, तर आधी बाटो आइसके भनेर म घर आउनका लागि खोल्सा तर्दै थिएँ। पछाडिबाट मेरो हात कसैले च्याप्पै समायो। मैले अत्तालिएर हात झड्काउँदाखेरि मेरो मासुको झोला पनि जमिनमा झर्यो। हेर्दा हेर्दै मेरै आँखा अगाडि त्यो मासुको झोला कसैले तानेको जस्तो आफसे आफ घिस्रिँदै माथि खोल्सातिर गएको देखेर म अलिक पछि हटेँ। त्यस पछाडि फेरि मैले हिम्मत बाँधेर त्यो झोलालाई टिप्नका लागि 6-7 पाइला अगाडि बढेर मैले झोला टपक्क टिपेको मात्र थिएँ। पछाडिबाट कम्मरमा मलाई मसानले समायो। मैले जति नै बल गरे पनि, जति नै ताकत लगाए पनि म मसानको कब्जाबाट फुत्किन सकिनँ। मलाई लछार पछार गर्न थाल्यो। त्यही भएर मैले त्यो मासुको झोला पनि उतै फालिदिएँ। त्यस पछाडि मलाई मसानले छोडिदियो र म हत्तनपत्त हस्याङ फस्याङ गर्दै यहाँ घर आइपुगेको हो। बाबाको कुरा सुनेर हाम्रो होसै उड्यो। त्यस पछाडि बाबाले वल्ल पल्ल घरको छिमेकीहरूलाई बोलाउनु भयो। हामी त्यहाँ जम्मा 4-5 घर मात्र थियौँ। सबै छिमेकीहरू हाम्रो घर आउनुभयो र बाबाले सबै कुरा वृत्तान्त बताएपछि छिमेकीहरू लजाउँ त्यहाँ भनेर कसिन थाल्नुभयो र सबैले राको र टर्च बोके र कसैले हतियार पनि बोकेर सबैजना त्यहाँ गए। म पनि बाबाहरूको पछि पछि गएँ र त्यहाँ पुगेर हेर्दाखेरि हाम्रो बाबा र मसानको लछार पछार भएको ठाउँहरू हामीले स्पष्ट देख्यौँ र त्यहीँ अलिक परतिर मासुको झोला छरपष्ट भएर लडिरहेको हामीले देख्यौँ। मासु पनि यताउता छरिएको थियो। झोलाभित्र कुनै पनि मासु थिएन। झोला बाहिर सबै जमिनमा मासु यताउता छरिएको थियो। कुनै जनावरले पनि खाएको थिएन। तर मासु जति ल्याउनु भएको थियो त्यति त थियो नि, घटेको थिएन। त्यो मासु सबै छिमेकीहरूले बटुलिदिनु भयो र हामी सबैजना त्यहाँबाट फर्केर आयौँ। हाम्रो घरको कुकुर जोर जोर भुक्दै थियो। हाम्रो घरको कुकुरको नाम पाँडे थियो। पाँडे कुकुर हामी त्यहाँ त्यो मासु लिएर गएपछि झन् धेरै भुक्न थाले। हामी सबैजनालाई उसले चिनेकै थियो। उसले पुच्छर पनि हल्लाउँथ्यो र भुक्थ्यो पनि।
त्यो कुकुर अलिक डराएको जस्तो हामीले देखिरहेको थियौँ। र त्यतिकै हाम्रो घरमा छिमेकीहरू केही बेर कुरा गरेर बस्नुभयो। त्यहाँ पहिला पहिला घटेको घटनाहरू पनि हाम्रो बाबा र छिमेकीहरू कुरा गर्दै हुनुहुन्थ्यो। हामी पनि कान थापेर त्यो सबै कहानीहरू सुनिरहेको थियौँ। त्यस पछाडि छिमेकीहरू केही बेर पछि आफ्नो घर जानुभयो र हाम्रो आमाले त्यो मासु पहिला राम्ररी धुनुभयो र बोइल गर्नुभयो। त्यस पछाडि मजाले पकाउनु भयो। पकाइसक्नु भएपछि हामी सबैजना खाना खान बस्यौँ। हामीले खाना खाँदै गर्दाखेरि हामीलाई अचम्म लाग्यो। थियो त खसीको मासु, तर स्वाद भने आलुको जस्तो पनि थिएन। हामी सबैजनाले त्यही नै स्वाद महसुस गरिरहेको थियौँ। यस्तो खसीको मासु हामीले कहिले पनि खाएको थिएन। हामीलाई धेरै अचम्म लाग्यो र बाबाले भन्नुभयो, यो हेर्दा मात्र मासु हो, तर यसको स्वाद, यसको रस सबै त्यो मसानहरूले खाइसकेको हो, त्यसैले यो यस्तो भएको हो भनेर बाबाले पनि खाना खाँदै गर्नुहुँदाखेरि जुरुक्कै उठेर हात धुनुभयो। हामीले पनि त्यो मासु 1-2 पिसभन्दा खानै सकेनौँ। कसैले पनि खाएनन् ती मासु। त्यस पछाडि हामीले हाम्रो घरको पाडे कुकुरलाई बोलाएर बाहिर मासु राखिदियौँ। त्यो पकाएको मासु पनि पाडे कुकुरले सुँग्यो र त्यत्तिकै छोडेर हिँड्यो। त्यो देखेर हामीलाई आश्चर्य लागेर आयो। अझै पनि त्यो हाम्रो परिवारमा घटेको घटना हामीलाई झलझली याद आउँछ। दसैँ तिहारमा त झन् यो घटना अझै पनि हामीलाई धेरै नै झलझली आँखामा आउँछ। यो मेरो आफ्नो परिवारमा घटेको सत्य घटना थियो, जुन मैले तपाईहरूलाई सुनाएँ। दोस्रो श्रोता। मेरो नाम अमृत राई हो अनि मेरो घर झापा गोलधाप, तर मेरो पुर्खौली घर भने इलाम माई नगरपालिकामा पर्छ, जुन झापाको सिमानामा पर्दछ। कुरा आजभन्दा 14-15 वर्ष अगाडिको हो, जुन बेला म इलाम माई नगरपालिकामै मेरो पुरानो गाउँमा बस्ने गर्थेँ। त्यतिखेर म 21-22 वर्षको थिएँ र त्यसबेला हामी साथीहरू मिलेर अन्धेरी रातमा हामी शिकार खेल्न जाने गर्थ्यौँ। हामी अन्धेरी रात आएपछि माघ फागुनको बेला हामी जाडोमा धुनी तापेर राति 9-10 बजीसम्म बस्ने गर्थ्यौँ। त्यस पछाडि रात छिप्पिएपछि 9 बजी पछाडि हामी एउटा टर्च लाइट र गुलेली बोकेर हामी बास बसेको चराचुरुङ्गीहरू मार्न जान्थ्यौँ। जस्तो ढुकुर, बक्कुला अनि सिमकुखुराहरू हामी मार्न जान्थ्यौँ। त्यसरी हामी चराचुरुङ्गीहरू मारेर ल्याएर हामी राति धुनीमा बसेर मजाले सेकुवा बनाएर खाने गर्थ्यौँ। हामीलाई त्यस्तो गर्न अति नै रमाइलो लाग्थ्यो र मजा आउँथ्यो। हाम्रो घरको बाबाआमाहरूले त हामीलाई सधैँ कराउनुहुन्थ्यो, अर्काको ज्यान किन मार्नु, राति राति हिँडेर, तिमीहरूको केही काम छैन, घरमा खानु नपाएको जस्तो किन तिमीहरू चराचुरुङ्गी मारी हिँड्छौ, यसरी नै सधैँ कराउने गर्नुहुन्थ्यो। तर हामी अल्लारे बल्लारे ठिट्टाहरू बुवा आमाको कुरा त त्यति धेरै कहाँ सुन्थ्यौँ र पनि हामी उहाँहरूको कुरालाई नसुनिकन हामी जाने गर्थ्यौँ। एक दिन त्यसरी नै हामी शिकार खेल्न जाने क्रममा हामी फागुन महिनामा लगभग रातको 9 बजेतिर हामी त्यसरी नै फेरि शिकार मार्न धुनी तापेर हामी बाँसघारीतिर लाग्यौँ। बाँसघारीको झ्याङमा बस्ने सिमकुखुरा अनि बक्कुलाहरू हामी मार्थ्यौँ र भोगटेको रुखमा बस्ने ढुक्कुरहरू हामी मार्थ्यौँ। त्यसरी नै त्यो दिन पनि हामीले
दुईवटा ढुकुर अनि एउटा सिमकुखुरा मारेको थियौँ। लगभग रातको 10 बजिसकेको थियो। हामी अझै मार्नुपर्छ भनेर हामी अलिक परसम्म ठुला ठुला बाँसको झ्याङतिर हामी टर्च लाइट लगाउँदै हामी जाँदै थियौँ। त्यो दिन हामी 4 जना मात्र थियौँ। हामी अलिक पर पुगेपछि एउटा ठुलो बाँस झ्याङ थियो। त्यहाँ अलिक सिमसार पनि थियो। हामीले माथि डिलबाट बाँसको झ्याङको टुप्पोमा हेऱ्यौँ, तर टुप्पोमा हामीले केही नदेखेपछि अलिक तल बीचतिर बसेको होला भनेर हामी डिलबाट तल झरेर हामी बाँसको बिचको भागमा हेर्न थाल्यौँ। मेरो साथी भीम र म बाँसको झ्याङको छेउमै डिलबाट झरेर गएर हामीले त्यसरी नै चरा खोजिरहेका थियौँ। दुईजना साथीहरू भने अलिक पर नै उभिएको थिए। त्यस पछाडि त्यो हेर्दा हेर्दै हामीले त कसो मेरो साथीले टर्च जमिनतिर लगायो, बाँसको फेदतिर लगायो। तर अचानक त्यहाँ जमिनमा एकजना 14-15 वर्षको केटी उत्तापट्टि फर्केर झुम्लुङ्ग कपाल पारेर बसिरहेको देख्यौँ। कपडा पनि मैलो देखिन्थ्यो। त्यो देख्ने बित्तिकै हामी झसङ्ग भयौँ। मेरो साथीले भन्यो, ओइ त्यो के हो हेर त। मैले पनि मजाले निहालेर हेरेँ। एकदम छोरी मान्छे हो, 14-15 वर्षको एउटा कलिलो केटी र कपाल झुम्लुङ्ग पारेर उता फर्केर हात बाँधेर बसिरहेको देख्यौँ। त्यो देखेपछि हामी भाग्ने हो कि के गर्ने भयौँ र मैले पछाडि बस्ने दुईजना साथीहरूलाई पनि बिस्तारी आवाज दिएर ओइ केटा हो यहाँ आऊ, यहाँ भनेर हात हल्लाउँदै बोलाए। ती पछाडि उभिएका दुईजना साथीहरू पनि यिनीहरूले के चाहिँ देखेछन्, केही जनावर देखे कि कहो भनेर उनीहरू हत्तानपत्ता त्यहाँ आए। हामीले चुप्प लागेर उता हेर त, त्यो को हो? त्यो केटी उतै फर्केर ठिङ्रिङ्ग उभिरहेको देखेर उनीहरू पनि झसङ्ग भए। तर मलाई भने लागिरहेको थियो यो कोही पागल केटी हो कि भनेर मैले बोलाउन खोजेँ। मेरो साथीहरू भने अलिक डराइरहेको थियो। मैले भने, ओ बहिनी को हो तिमी? को हो? कसको छोरी हो तिमी? किन यहाँ उभिएको? को हो? मैले यति भन्दै गरेको मात्र थिएँ मेरो साथीले चुपचुप भनेर मेरो मुख थुनिदियो। मेरो साथीले एकहोरो टर्च त्यही केटीमा मात्रै लगाइरह्यो र मेरो अरू दुईजना साथीले भन्यो, को हो तिमी? किन नबोल्या? पागल हो कि के हो? कहाँबाट आएको? यसरी सोधेपछि त्यो केटीले मुन्टो लाटा कोसेरोले जस्तै पछाडि घुमायो। त्यो देखेर हाम्रो सातो पुत्लो नै गयो। मान्छेले त्यसरी 90 डिग्रीमा मुन्टो कहिले पनि घुमाउन सक्दैन। तर त्यो केटीले लाटा कोसेरोले जस्तै 90 डिग्रीमा मुन्टो घुमाएर पछाडि हामीलाई फर्केर हेऱ्यो। तर उसको अनुहारमा पनि कपाल झुम्लुङ्ग थियो। उसको निधार मात्रै अलिअलि हो कि जस्तो देखिन्थ्यो। त्यस पछाडि हामी त्यहाँबाट अत्तालिँदै दौडिन थाल्यौँ। दौडिने क्रममा हामी अलिक पर पुगेपछि हाम्रो एकजना साथी केमा अल्झिएर बङ्लङ्गै लड्यो। उसले ओइ पर्खी भनेर आत्तिन थाल्यो। हामी अरू तीनैजना रोकिएर उसलाई पर्ख्यौँ। ऊ जसोतसो त्यहाँबाट उठेर अत्तालिँदै सेसेर फेफे हुँदै हस्याङ फस्याङ गर्दै हामी भएकोमा आयो। त्यस पछाडि हामी चारैजना फेरि दौडन थाल्यौँ। दौडिँदै हामी यता खोलाको बाटोमा निस्क्यौँ। हामी खोलाको बाटो हुँदै हामी घर जानका लागि एउटा होली तर्नु पर्थ्यो। त्यो होलीमा पुग्न लागेको थियौँ। त्यहाँ पुगेपछि हामीले दौडिन अलिक छोडेको थियौँ। तर पाइला भने हामीले अलिक लम्काइरहेको थियौँ। तर त्यहाँ होलीमा फेरि हामीले एउटा त्यस्तै अँधेरोमा सेतो कपडा लगाएको ठिङ्ग उभिएको मान्छे जस्तो देख्यौँ। त्यो देख्ने बित्तिकै हामी फेरि टक्क उभियौँ।
त्योतिर हामीले टर्च लगायौँ, तर टर्चमा त्यो केही पनि देखिन्थेन। तर जब हामी टर्च बन्द गर्थ्यौँ, त्यो एकदमै सेतो न सेतो ठिङ्रिङ्ग उभिएको हामीले स्पष्ट देखिरहेको थियौँ। त्यो दृश्य त्यहाँ कहिले पनि थिएन। हामी दिनरात त्यही बाटो हिँड्छौँ, तर त्यहाँ त्यस्तो कुनै पनि वस्तु थिएन जुन रातमा सेतो देखियोस्। त्यसैले हामी प्रष्ट थियौँ कि त्यो तर्साउने नै हो भनेर। त्यस पछाडि हामीले अब के गर्ने भनेर सोच्न थाल्यौँ। हेर्दा हेर्दै त्यो सेतो देखिने त झन् अग्लो हुँदै गएको हामीले अनुभव गर्न थाल्यौँ। साथीहरू पनि भन्न थाले, ओइ हेर न हेर, त्यो माथि माथि अग्लो हुँदैछ, त्यो त वीरमसान होला भनेर भन्न थाले। अब हामी कता जाने? त्यस पछाडि हामी पछाडि नै फर्केर जाउँ भनौँ भने हामी त्यतैबाट भागेर आएको हो, जहाँ हामीले एउटा डरलाग्दो केटी देखेको थियौँ। अब अगाडि बढौँ, त्यो सेतो हामीलाई बाटो छेकिरहेको छ, त्यो झन्झन अग्लो हुँदै गइरहेको छ। अब हामी कता जाने? त्यस पछाडि हामीले बिचको बाटो अपनायौँ। हामी यहाँबाट उता निस्क्यौँ भने हामी चिया बगानको बाटो निस्केर हामी गाडी हिँड्ने बाटोमा निस्किन्छौँ पनि। त्यस पछाडि त्यसै गर्ने भनेर हामी त्यहाँबाट डाँडा चढेर हामी चिया बगानमा निस्क्यौँ। चिया बगानमा निस्केर हामी मूल बाटो हामी डरले यताउता हेर्दै हामी एकै ग्रुप भएर झुरुप्प परेर हिँड्न थाल्यौँ। गाउँमा कुकुरहरू धेरै जोड जोडले भुकिरहेको थियो। त्यो आवाज हामीले प्रष्ट सुनिरहेको थियौँ। त्यस पछाडि हामी चिया कमानको बाटो हुँदै हुँदै हामी हाम्रो फुटबल खेल्ने ग्राउन्डतिर आइपुग्यौँ। त्यहाँ फुटबल खेल्ने ग्राउन्डमा पनि हामीले एकजना मान्छे फुटबल खेल्ने ग्राउन्डको बिचमा यताउता हिँडिरहेको देख्यौँ। रातको 11:30 बजिसकेको थियो। सदा हामी 11 बजे आएर पनि हामी सबै कुरो, हामीले मारेको चराहरू पनि हामी सेकुवा बनाएर खाएर हामी सुतिसकेको हुन्थ्यौँ। तर आज भने हामी यता भाग्दा र उता भाग्दा हामीलाई धेरै ढिलो भइसकेको थियो। त्यो फुटबल ग्राउन्डको बिचमा एकजना मान्छे जस्तो देखिने यताउता लरङ लुरुङ हल्लिरहेको थियो। त्यस पछाडि कुकुरहरू पनि उता हाम्रो गाउँतिर धेरै जोड जोडले भुकेको हामीले सुनिरहेको थियौँ। अब भने हामी गाउँको अलिक नजिक आइपुगेको भएर हामीलाई त्यति डर भएन। हेर्दा हेर्दै त्यो फुटबल ग्राउन्डको बिचमा यताउति हिँडिरहने मान्छे चिया बगानतिर सरासर लागे। हामी त्यसलाई माथि डाँडाबाट हेरिरह्यौँ। त्यो त्यतै चिया बगानतिर गएपछि हामी फेरि सुटुक्क अगाडि निस्क्यौँ। अगाडि निस्केर हामी फुटबल ग्राउन्ड काटेर हामी हाम्रो गाउँतिर छिर्यौँ। गाउँतिर छिरेपछि कुकुरहरू झन्झन भुकिरहेको थियो। सायद कुकुरहरूले पनि ती भूतप्रेत मसानहरूको गतिविधि थाहा पाएर होला अलिक धेरै नै भुकिरहेको थियो। त्यस पछाडि हामी हाम्रो गाउँमा फुकेको त्यो धुनीमा पुग्यौँ, जहाँ हामीले आगो ताप्दा ताप्दा गरेर हामी चरा मार्न गएका थियौँ। त्यहाँ पुगेपछि हामी अलिक शान्त भयौँ। अब चाहिँ भने मनमा केही पनि डर थिएन। तर त्यो अगाडि घटेको घटनाले हाम्रो मुटु भने अझै पनि अलिक धेरै नै धड्किरहेको थियो। त्यस पछाडि हामीले मारेको ती 2टा ढुकुर र एउटा सिमकुखुरा हामीले बनाउन थाल्यौँ। सेकुवा बनाएर खाएर सुत्ने हो, आज मसानले पनि झन्डै खायो भन्दै हामी एक आपसमा कुरा गर्न थाल्यौँ। तर एकजना हाम्रो साथी भने न्याउरो अनुहार लगाएर बसिरहेको थियो। हामीले हाँस्दै भन्यौँ, ओइ के भयो तँलाई? किन न्याउरो अनुहार लगाएर बसेको छस् त? बोल्दैनस् पनि हाँस्दैनस् पनि, के हो पारा? उसले भन्यो, केही होइन यार, मलाई धेरै जाडो भइरहेको छ, मेरो मुटु कामिरहेको छ। त्यो साथी पहिला हामीले त्यो केटी देखेर भाग्दाखेरि लड्ने साथी नै थियो। हामीले सोच्यौँ सायद धेरै डराएर होला। हामीले भन्यौँ आगोको छेउमै बसेर पनि किन जाडो भइरहेछ,
अनि तेरो मुटु चाहिँ अब किन धड्किन्छ नि? भयो त अब हामी आइहाल्यौँ। अब रमाइलो गर्ने हो, खाने हो, सुत्ने हो। तर साथी भने चुपचाप लागेर न्याउरो अन्नर लगाएर आगो तापिरह्यो। अनि हामीले त्यो चराहरूको सेकुवा पनि बनाइसक्यौँ र मजाले खायौँ। त्यो साथी भने खान मनै गरिरहेको थिएन। थोरै खाएर उसले म खाँदिनँ यार, मलाई धेरै डर लागेको छ, सायद मेरो सातो गयो होला। त्यो लड्दाखेरि मैले त सोचेको थिएँ तिमीहरूले मलाई छोडेर गइसक्यौ, अब मलाई यो केटीले यहीँ आएर खान्छ भनेर म धेरै अत्तालिएको थिएँ। त्यसको कुरा सुनेर हामी अलिक चिन्तित पनि भयौँ र हामीले सहानुभूति दिँदै भन्यौँ, नडर यार, केही पनि हुँदैन, त अलिक डर मन बनाएर बस, केही हुँदैन। त्यस पछाडि हामीले सेकुवा खाइसक्यौँ र हामी आफ्नो घर जाने भन्यौँ। तर त्यो साथीले भन्यो, मलाई मेरो घरसम्म पुर्याइदेऊ, मलाई धेरै डर लागेको छ, आफ्नै छाया देख्दा पनि तर्सिन्छु होला। हामीले हाँस्दै भन्यौँ, त्यसो नभन्न यार, केही पनि हुँदैन हिँड। हामीले उसलाई उसको घरसम्म छोडेर हामी आफ्नो घर गयौँ। भोलिपल्ट उज्यालो भयो। हामी सबैजना सामान्य थियौँ। तर त्यो साथी भने बिराम परेछ। बिहान ऊ ओछ्यानमै रहेछ। हामी उसलाई भेट्न उसको घर गयौँ। उसका बुवा आमाले हामीलाई धेरै कराउनु भयो। तिमीहरू जोइटिङ्ग्रेहरू, काम नलाग्ने मान्छेहरू, राति राति कहाँ गयो, के गर्यो, कसो कसो गर्यो, घरमा सबै कुरो खान पाएकै छ र पनि तिमीलाई अर्काको ज्यान नमारी कहिल्यै नपुग्ने। यो सबै तिमीहरूको कारणले भएको हो। तिमीहरूको साथीलाई त्यहाँ हेर, के भएको छ। हाम्रो साथी आलस तलस भएर बेडमै पल्टिरहेको रहेछ। खाना पनि खानु मन गरेन अरे। तातो पानी खुवाउँदै राखेको रहेछ। केही ज्वरोको ट्याब्लेटहरू ल्याएर खुवाउनु भएछ र पनि ज्वरो हनहनी आइरहेको। र उसले भन्थ्यो कि म निदाउनै सक्दिनँ, निदाउनु खोज्यो कि म तर्सिहाल्छु। उसलाई केही जान्ने वरपरको झाँक्रीहरू पनि देखाइयो, तर कुनै झाँक्रीले पनि उसलाई ठिक पार्न सकेन। त्यतिकैमा साथी झन् दिनदिनै कमजोर हुँदै गएको। ऊ धेरै कमजोरी भइसकेको हामीले महसुस गऱ्यौँ। उसलाई डाक्टरकोमा लगेर सेलाइनहरू पनि उसको बुवा आमाले दिन लगाए र भिटामिनहरू पनि खुवाए। 12-15 दिन भइसक्यो, तर साथीको हालत भने झन्झन गम्भीर हुँदै गइरहेको थियो। त्यो देखेर हामी धेरै चिन्तित थियौँ। त्यहाँदेखि हामी राति शिकार खेल्न पनि जान छोडेका थियौँ। तर अचानक एक दिन उहाँको आफन्तहरूले एउटा सिप्पालु झाँक्री लिएर आउनु भएछ। त्यो सिप्पालु झाँक्रीले 3-4 दिन उसलाई धेरै तन्त्र मन्त्रहरू विद्याबाट उसलाई उपचार गरेर र उसलाई एउटा बुट्टी पनि बाँधिदिएछ। त्यस पछाडि भने साथी अलिक फर्किँदै आएको हामीले देख्यौँ र उसको बुवा आमा पनि अलिक खुसी भए। साथीले खाना पनि खान थाल्यो र रातमा पनि ऊ निदाउन थालेछ। त्यो जान्ने तान्त्रिकको भनाइअनुसार त्यतिखेर हामीले भेटेको त्यो डुलुवा चुडेल थियो अरे। त्यो डुलुवा चुडेल जहाँ पनि पुग्न सक्छ अरे। उसको कुनै पनि आफ्नो एरिया हुँदैन अरे। ऊ मन चाह जहाँ पनि जान सक्छ अरे। त्यतिखेर 1-2जना मात्रै भएको भए त्यो डुलुवा चुडेलले ज्यान लिएरै छोड्थ्यो अरे। तर 4जना भएकोले त्यो डुलुवा चुडेल पनि अलिक डराएको थियो अरे। त्यसैले त्यो डुलुवा चुडेलले उसको सातो मात्र लिएर गएको रहेछ अरे। र झाँक्रीले आफ्नो तन्त्र मन्त्र शक्तिबाट त्यो सातो डुलुवा चुडेलबाट खोसेर फेरि पुनः साथीकोमा फर्काइदिएछ। त्यसपछि मात्र हाम्रो साथी अलिक तङ्ग्रियो। त्यस पछाडि भने हामी कहिले पनि राति राति शिकार खेल्न जान छोड्यौँ। जानै परे पनि हामी कहिले काहीँ जान्थ्यौँ, तर धेरै टाढा जान्थेनौँ। नजिकैसम्म जान्थ्यौँ, त्यो पनि हामी 6-7जना साथीहरू भएर मात्र हामी हतियारहरू बोकेर मात्र जान्थ्यौँ। यो घटना अझै पनि मलाई झलझली याद आउँछ र कहिलेकाहीँ
म मेरो गाउँ इलाम जाँदाखेरि त्यो साथीहरूसँग भेटेर यो कुरा गर्दै हामी धेरै हाँस्ने गर्छौँ। आजसम्म पनि त्यो कहानी हामी कसैले पनि भुल्न सकेको छैनौँ। यो मेरो जिन्दगीमा घटेको एउटा सत्य घटना थियो। जस्तो सुकै डराउँदिन भन्नेहरू पनि जब आइपर्छ आपत पर्छ त्यतिखेर नडराउने त कुरै हुँदैन। हामी पनि त्योभन्दा अगाडि त कहिले डराउने गर्थेनौँ, तर जब हामीलाई पर्यो अनि हामीलाई यति धेरै डर लागेर आएको थियो कि त्यो डर लुकाउने हामीले कहीँ पनि ठाउँ भेटिनौँ।